नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अमेरिकी सैन्य सम्झौता एसपीपीमा समावेश हुन लागेको भन्दै सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूद्वारा सरकारको आलोचना। राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नगर्ने प्रधानमन्त्री देउवाको भनाई। हुँदै नभएको विषयमा हल्ला फैलाइएको सरकारको जिकिर। स्टेट पार्टनरशिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढाउने बजेटमा भएको घोषणा कार्यान्वयन नगर्ने स्वास्थ्य मन्त्री खतिवड़ाको अडान। 20 वर्ष पुगेपछि मात्र विवाह गर्न पाउने कानून संशोधनको तयारी। आउँदो आर्थिक वर्षको लागि 7वटै प्रदेशको बजेट सार्वजनिक। सबैभन्दा धेरै बागमतीको 71 अर्ब र कम कर्णालीको 32 अर्बको बजेट। मध्य प्रदेशले 12 कक्षामा पढ्ने छात्रलाई ल्यापटप दिने। कर्णालीका सबै जिल्लामा प्रदेश महत्वका सड़क बन्ने। अस्ट्रेलियामा न्यूनतम पारिश्रमिक 5% भन्दा धेरैले बढ्यो। अब मजदूरले हप्तामा कम्तीमा थप $40 कमाउने। र विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालले आज अमेरिकासँग खेल्दै दिपेन्द्र सिंह एरी T20 वरियताको अलराउन्डरतर्फ 9औं स्थानमा। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। ल 1 के सामान बेचेको हो? 1 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बीचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सांसदहरूले अमेरिकाले प्रस्ताव गरेको भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे सरकारको आलोचना गर्दै जवाफ मागेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिपक्ष र सत्तापक्षका सांसदहरूले सरकारको चर्को आलोचना गर्दै आधिकारिक जवाफ माग गरेका हुन्। बैठकमा नेपाली कांग्रेसका सांसद तथा महामन्त्री गगन कुमार थापाले अमेरिकाले प्रस्ताव गरेको एसपीपी बारे प्रधानमन्त्री शेरबहादुर देउवाले संसद बैठकमा आएर जवाफ दिनुपर्ने माग गर्नुभयो। उहाँले प्रधानमन्त्रीले संसद बैठकमा आएर कुनै पनि शक्ति राष्ट्रको सामरिक स्वार्थसँग जोडिएको सम्झौता नेपालले गर्दैन भनेर स्पष्ट जवाफ दिनुपर्ने बताउनुभयो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। म आग्रह गर्न चाहन्छु आजै यो बैठकमा आएर
यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन, गर्दैन भन्नु भएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारले एसपीपी सम्झौतामा हस्ताक्षर गर्न खोजेर देशलाई भू-राजनीतिक द्वन्द्वमा धकेल्न खोजेको बताउनुभयो। यस्तो काम कुनै हालतमा स्वीकार्य नहुने र आफूहरूले त्यो कुरा हुन पनि नदिने गेवालीको भनाइ छ। नेपाली सेनाको यो हदसम्मको अपमानको कुरा सरकारले कुन हिसाबले परिकल्पना गरेको, के गर्न खोजिँदैछ? सम्माननीय सभामुख महोदय, यही बाटोबाट जाने हो भने भोलि हामीले हाम्रा छिमेकीहरूले यही ढंगको सुविधा नेपालसँग माग्यो भने हामी दिन्छौँ कि दिँदैनौँ? नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बर्खिलाफ छ। तर सरकारले भने अमेरिकाबाट एसपीपीको प्रस्ताव नआएको दावी गरेको छ। एसपीपीको प्रस्तावबारे संसदमा सांसदहरूले सरकारको जवाफ मागेपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला बन्दीले अमेरिकाबाट कुनै प्रस्ताव नआएको जिकिर गर्नुभयो। उहाँले सरकारको बदनाम गर्नको लागि सुनियोजित ढंगले एसपीपी सम्झौता गर्न लागेको लगायतका हल्ला चलाइएको आरोप लगाउनुभयो। नेपाल सरकारको तर्फबाट यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरशिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। अब हामीले मनको बागले होइन, मनको बागले हामीलाई नखाओ। यसैबीच प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सहमति बिना कुनै पनि सन्धि सम्झौता नहुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज सत्ता गठबन्धन दलका शीर्ष नेताबीच भएको छलफलमा उहाँले देशलाई आघात पुग्ने कुनै पनि सम्झौतामा कुनै देशले चासो राखे वा दबाब दिए पनि आफूले नमान्ने स्पष्ट पार्नु भएको हो। शीर्ष नेताबीचको छलफलबारे जानकारी दिँदै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सहमति नभई प्रधानमन्त्री देउवाले कुनै पनि सम्झौता गर्न नहुने बताएको जानकारी दिनुभयो। संयुक्त राज्य अमेरिकासँग हुने भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे सार्वजनिक बहस चलिरहेका बेला प्रधानमन्त्री देउवाले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। सरकारले अमेरिकासँग एसपीपी सम्झौता गर्न लागेको र सम्झौता भएमा अमेरिकी सेनाले नेपालमा आएर विभिन्न किसिमका गतिविधि गर्न सक्ने भन्दै सम्झौताको मस्यौदा सार्वजनिक भइरहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले स्वास्थ्य बीमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढ़ाउने बजेटको घोषणा कार्यान्वयन नगर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले आउँदो आर्थिक वर्षको बजेटमा प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले घोषणा गर्नुभएको स्वास्थ्य बीमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढ़ाउने घोषणा कार्यान्वयन नगर्ने बताउनु भएको हो। स्वास्थ्य केन्द्रहरूबाट 70 थरी औषधि निशुल्क बाँड्ने गरिएकोमा अब 98 थरीका औषधि बाँड्न थाले पनि मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। उहाँले स्वास्थ्य बीमाको लागि पनि 1133 किसिमका औषधि समावेश गरिएको जानकारी दिनुभयो। कोरोना विरुद्धको 24 लाख मात्र खोप सरकारी विवरणबाट हराएको एमालेका सांसदको आरोपमा मन्त्री खतिवड़ाले खोपको खोजीका लागि मन्त्रालयको वेबसाइट हेर्न सांसदहरूलाई आग्रह गर्नुभयो। मन्त्री खतिवड़ाले नेपालमा 5 करोड़ 33 लाख खोप आएकोमा 4 करोड़ 87 लाख प्रयोग भइसकेको बताउनुभयो। उहाँले सरकारसँग अझै 46 लाख 47 हजार डोज खोप भण्डारणमा रहेको पनि उहाँले जानकारी दिनुभयो। यसैबीच 20 वर्ष पुगेपछि मात्रै विवाह गर्न पाउने कानून संशोधन हुने भएको छ। 20 वर्ष उमेर पुगेपछि मात्रै विवाह गर्न पाउने व्यवस्था अव्यावहारिक भएको भन्दै यसलाई सच्याउन सांसदहरूले माग गरिरहेका बेला सरकारले 20 वर्षभन्दा कम उमेर राखेर कानून संशोधन गर्न लागेको हो। प्रतिनिधि सभाको आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला बन्दीले 20 वर्ष पुगेपछि मात्रै बिहे गर्न पाइने कानूनी व्यवस्थाले अपराध बढाइरहेको भन्दै त्यसलाई संशोधनको लागि मन्त्रालयले तयारी सुरु गरिसकेको जानकारी दिनुभयो। 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा भोट हाल्छ, बिहे गर्न 20 वर्ष कुर्नुपर्छ। व्यक्तिगत रूपमा म सम्मान्य सभामुखज्यू मार्फत यस सम्मान्य सदनमा के निवेदन गर्न चाहन्छु भने बिहा गर्न 20 वर्ष पुर्नुपर्ने अवस्था चाहिँ कुनै पनि स्ट्यान्डर्ड देखाउँदैन। यसले बरु अपराध बढाउने काम भइरहेछ। त्यसैले यसमा रिभ्यू गर्नुपर्छ र कानून मन्त्रालयले रिभ्यूको प्रोसेस थालिसकेको बेहोरा म अनुरोध गर्न चाहन्छु। राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगले नयाँ युगका नयाँ चाहनाहरूलाई सामना गर्न सक्ने गरेर सुधार एवं विकास गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। लोकसेवा आयोगको 72औं वार्षिक उत्सव कार्यक्रममा राष्ट्रपति भण्डारीले समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउन कटिबद्ध हुनुपर्ने बताउनुभयो। ठूलो राजनीतिक परिवर्तनपछि अब देश आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिल्याउन अग्रसर भइरहेको बेला चुस्त व्यवस्थापकीय क्षमतायुक्त, इमानदार, कर्तव्यनिष्ठ र दक्षता सहितका जनशक्ति विकासको लागि
जनशक्ति छनौट गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा 7वटै प्रदेशमा आज सार्वजनिक भएको बजेट सम्बन्धी खबरसँगै अरू खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आमा नमस्कार। नमस्कार स्वास्थ्यकर्मी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भए रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्य छे, फेरि यस्तै होला र गर्व रहला भन्ने पीडले त्यो के रे 5-7 वर्षकै हुन्छ रे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौं। हिंसा रोक्न खबरदारी गरौं। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले अमेरिकी सैन्य सम्झौता एसपीपीमा समावेश हुन लागेको भन्दै सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूद्वारा सरकारको आलोचना हुँदै नभएको विषयमा बदनाम बनाउन हल्ला फैलाइएको सरकारको जिकिर, 20 वर्ष पुगेपछि मात्रै विवाह गर्न पाउने कानून संशोधनको तयारी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। आउँदो आर्थिक वर्षको लागि 7वटै प्रदेशले बजेट सार्वजनिक गरेका छन्। प्रदेश सरकारले असार 1 गते बजेट सार्वजनिक गर्ने संवैधानिक व्यवस्था अनुसार 7वटै प्रदेशले आज बजेट सार्वजनिक गरेका हुन्। प्रदेश 1 सरकारले आउँदो आर्थिक वर्षको लागि 39 अर्ब 73 करोड़ 83 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। प्रदेश सभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले बजेट प्रस्तुत गर्नुभएको हो। प्रदेशको योजनाका लागि प्रदेश सरकारले आन्तरिक राजस्व आमदानीबाट 4 अर्ब 98 करोड़ 85 लाख, राजस्व बाँडफाँडबाट 11 अर्ब 88 करोड़ 14 लाख, बाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 9 अर्ब 82 लाख र सशस्त्र अनुदानबाट 8 अर्ब 69 करोड़ रुपियाँ बजेट प्राप्त हुने अनुमान गरेको छ। प्रदेश 1 सरकारले कृषि क्षेत्रमा 2 अर्ब 59 करोड़ 23 लाख रुपियाँको बजेट विनियोजन गरेको छ भने पर्यटन प्रवर्धनका लागि 1 अर्ब 13 करोड़ 57 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि 90 करोड़ बजेट विनियोजन भएको छ। यस्तै प्रदेशमा कार्यरत कर्मचारीहरूलाई प्रोत्साहनका लागि 1 महिना बराबरको तलब दिने बजेटमा उल्लेख छ। मध्य प्रदेश सरकारले पनि आउँदो आर्थिक वर्षको लागि बजेट ल्याएको छ। मध्य प्रदेश सरकारले आउँदो आर्थिक वर्षको लागि 46 अर्ब 88 करोड़ 9 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले प्रदेशसभामा प्रस्तुत गर्नुभएको बजेटमा मध्य प्रदेश सरकारले बिरामीलाई 1 लाख रुपियाँ अनुदान दिने व्यवस्था गरिएको छ। बजेटमा प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ अभियानलाई निरन्तरता दिइएको छ भने कक्षा 12 मा अध्ययनरत छात्रालाई कम्प्युटर एवं ल्यापटप वितरणको कार्यक्रम ल्याइएको छ। अघिल्लो वर्ष विवादमा आएको साइकल खरिद योजनालाई केही परिवर्तन गरेर कक्षा 8 मा अध्ययनरत छात्रालाई साइकल खरिद गर्न छात्राकै खातामा पैसा पठाउने व्यवस्था गरिएको पनि अर्थमन्त्री शाहले बताउनुभयो। यस्तै बागमती प्रदेश सरकारले आउँदो आर्थिक वर्षको लागि
झण्डै 71 अर्ब रुपियाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जम्मर कटेलले प्रदेश सभामा 70 अर्ब 93 करोड 92 लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गर्नुभएको हो। प्रदेश सरकारले चालू आर्थिक वर्षमा प्रदेश गौरवको आयोजना नयाँ थप गरेको छैन। धेरैजसो पुरानै आयोजनामा जोड दिएको छ। वन तथा वातावरण मन्त्रालयलाई 3 अर्ब 23 करोड रुपियाँ बजेट विनियोजन भएको छ। बजेट प्रस्तुत गर्दै मन्त्री जम्मर कटेलले वन जंगल विस्तार, सिमसार क्षेत्रको संरक्षणमा उक्त बजेट कार्यान्वयन गरिने र प्रदेशभित्रका नाङ्गा डाँडाहरूमा 1 वर्षभित्र 15,000 बिरुवा रोप्ने बताउनुभयो। प्रदेश सरकारले मकवानपुरको मनहरी र सिन्धुलीको हरिहरपुर गढीमा नयाँ औद्योगिक क्षेत्र निर्माण गर्न 13 करोड 65 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यस्तै एक ओडा एक स्वास्थ्य क्लिनिक योजना अघि बढाउन 18 करोड 27 लाख रुपियाँ बजेट विनियोजन भएको छ। गण्डकी प्रदेश सरकारले आउँदो आर्थिक वर्षको लागि झण्डै 36 अर्ब रुपियाँको बजेट ल्याएको छ। प्रदेश सरकारका अर्थमन्त्री रामजी प्रसाद बरालले प्रदेश सभा बैठकमा 35 अर्ब 90 करोड 90 लाख रुपियाँको बजेट सार्वजनिक गर्नुभएको हो। गण्डकी सरकारले आन्तरिक राजस्व 5 अर्ब 9 करोड रुपियाँ उठाउने लक्ष्य लिएको छ। यस्तै रोयल्टी बाँडफाँडबाट 32 करोड 50 लाख रुपियाँ प्राप्त हुने अनुमान छ। गण्डकी सरकारले प्रदेशभित्रका 85 वटा पालिकालाई झण्डै 4 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले विभिन्न शीर्षकका अनुदानमा 2 अर्ब 11 करोड रुपियाँ छुट्याएको छ। संघ, प्रदेश र पालिकाको साझेदारीमा कृषि उत्पादन कार्यक्रम कार्यान्वयन गर्न 50 करोड रुपियाँ विनियोजन भएको छ। लुम्बिनी प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2079-80 का लागि 42 अर्ब 63 करोड 57 लाख रुपियाँको बजेट ल्याएको छ। प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले प्रदेश सभामा प्रस्तुत गर्नुभएको बजेटमा कृषि, स्वास्थ्य, शिक्षा र पर्यटनलाई प्राथमिकतामा राखिएको छ। बजेटमा दाङको राप्ती उपत्यकामा प्रदेशको स्थायी राजधानी निर्माण, लुम्बिनी प्रादेशिक अस्पतालको स्तर उन्नति, रामपुर रोल्पा सड़कलाई प्रदेश गौरवको आयोजनामा राखेर बजेट विनियोजन गरेको छ। यस्तै एक पालिका एक खेलकुद संरचना, एक पालिका एक नमूना उत्पादन, एक जिल्ला एक निर्यात योग्य बाली तथा वस्तु, एक पालिका एक प्राङ्गारिक मल उद्योग, स्मार्ट कृषि गाउँ कार्यक्रम, व्यवसाय प्रवर्धन कार्यक्रम, उद्यमशीलता प्रवर्धन, एक निर्वाचन क्षेत्र एक औद्योगिक ग्रामको कार्यक्रम पनि बजेटमा राखिएको छ। कर्णाली प्रदेश सरकारले 32 अर्ब 61 करोड 61 लाख रुपियाँको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले आउँदो आर्थिक वर्षको लागि 32 अर्ब 61 लाख 61,000 रुपियाँको बजेट सार्वजनिक गर्नुभएको हो। चाँडो प्रतिफल प्राप्त हुने र अधुरा आयोजना पूरा गर्ने, सबल र दक्ष जनशक्ति उत्पादन, स्वावलम्बी र सिपमूलक जनशक्ति उत्पादन गर्न, आधुनिक पाठ्य सामग्री निर्माण, मौसम अनुकूल कृषि बालीको वृद्धि, उद्योग मार्फत तुलनात्मक लाभका वस्तु उत्पादन, पर्यटकीय पूर्वाधारमा लगानी जस्ता विषय बजेटको प्राथमिकतामा परेका छन्। कर्णाली प्रदेशमा प्रादेशिक सड़क ऐन तर्जुमा गरेर कार्यान्वयनमा ल्याउने, भेरी र कर्णाली करिडोरको निर्माण र स्तर उन्नतिको लागि संघीय सरकारसँग सहकार्य गर्ने, प्रदेशका सबै जिल्लामा कम्तीमा एउटा सड़क आयोजनालाई प्रदेश महत्वको आयोजनाको रूपमा सञ्चालन गर्ने लगायतका कार्यक्रमहरू कर्णालीको बजेटमा उल्लेख गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2079-80 का लागि 36 अर्ब 74 करोड 64 लाख रुपियाँको बजेट ल्याएको छ। प्रदेश सभामा आर्थिक मामिला मन्त्री प्रकाश रावलले प्रस्तुत गर्नुभएको बजेटमा कृषि विकास र सड़क पूर्वाधार विकासलाई 5 अर्ब 60 करोड विनियोजन गरिएको छ। बाढी पहिरो प्रभावितका लागि 1 अर्ब 12 करोड, खानेपानी संरचना निर्माणका लागि 1 अर्ब 67 करोड 97 लाख, सिंचाई र यान्त्रिकरणका लागि 75 करोड, विपन्न समुदायका लागि एकीकृत बस्ती निर्माण गर्न 19 करोड बजेट विनियोजन भएको छ। 1 अर्ब बजेटसहित प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम नयाँ कार्यक्रमको रूपमा आएको छ। प्रदेश सरकारले संघीय सरकार अन्तर्गत सशस्त्र जनपथ प्रहरीका पूर्वाधार निर्माण, कारागारमा सीमा सुरक्षामा रकम विनियोजनलाई निरन्तरता दिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको लागि निर्वाचन आयोगले आजदेखि मतदाता नामावली संकलन शुरू गरेको छ। आयोगले योग्यता पुगेका सबै नेपाली नागरिकलाई आफ्नो नाम दर्ता गराउन आग्रह गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावको मिति केही दिनमै घोषणा हुने सम्भावना रहेकोले त्यसअघि नै मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउन आग्रह गर्नुभयो। उहाँले पेशा, व्यवसाय वा अन्य कुनै कारणले कुनै एक जिल्लामा बसोबास गरिरहेको नागरिकले निजको स्थायी ठेगानामा रहने गरी अहिले अस्थायी बसोबास गरिरहेकै जिल्लाकै निर्वाचन कार्यालयमा गएर पनि मतदाता नामावलीमा नाम दर्ता गराउन सक्ने जानकारी दिनुभयो। खेतबाडी तथा पाखा पखेरामा पाउने वन लसुन भोजपुरका बासिन्दाहरूको राम्रो आमदानीको स्रोत बनेको छ। व्यावसायिक रूपमा यसको खेती थालनी नभए पनि भोजपुरका स्थानीयवासीले वन लसुनको उत्पादन र बिक्री गर्दै आएका छन्। वन लसुन आमचोक गाउँपालिकाको थिदिङ्गा, भोजपुर नगरपालिकाको दावा, बोखिम, आमतेक, पौवादुङमा गाउँपालिकाको श्यामाशिला,
तिवारी भन्ज्याङ लगायतका जिल्लाका विभिन्न ठाउँमा प्रशस्त मात्रामा पाइन्छ। डिभिजन वन कार्यालय भोजपुरका अनुसार यस वर्ष मात्र 1 करोड रुपियाँ बराबरको झण्डै 55 टन वन लसुन बाहिरिएको छ। एकपटक खेतबारीमा लगाएपछि सामान्य हेरचाह गरे मात्र पनि 20-25 वर्षसम्म आमदानी लिन सकिन्छ। वन लसुन प्रति किलो 220 देखि 250 रुपियाँसम्म बिक्री हुने गरेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज बैंकको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बीमा र रु 5 लाखसम्मको दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरिसानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3905 जनाको नमूना परीक्षण गर्दा 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 15 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 97 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,68,217 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। शेयर बजारको ओह्रालो यात्रा आज पनि रोकिएको छैन। शेयर बजार परिसूचक नेप्से आज 29.89 अंकले घटेर 1966.37 बिन्दुमा झरेको छ। सबै समूहको शेयर ओह्रालो लागेको छ। 229 वटा कम्पनीका 41,82,000 किता शेयर 1,49,17,00,000 रुपियाँमा कारोबार भएका छन्। यसैबीच नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले धितोपत्र बजारको स्थायित्व र लगानीकर्ताको विश्वास कायम गराउन नियामक निकायको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर सांसद थापाले समग्र अर्थतन्त्रको परिसूचकका रूपमा रहने शेयर बजारको स्थायित्व र सबलताले लगानीकर्ताको मात्र नभई समग्र अर्थतन्त्र उन्नयनतर्फ लैजाने हुँदा अहिले धितोपत्र बजार देखिएका समस्याको बारेमा सदनलाई स्पष्ट पार्न पनि माग गर्नुभयो। थापाले लामो समयदेखि अस्थिर रहेको शेयर बजारको संरक्षण र लगानीकर्ताको प्रोत्साहनको लागि कार्यक्रम ल्याउन पनि सरकारवालाको ध्यानाकर्षण गराउनु भएको छ। आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले साधारण शेयर बिक्री खुल्ला गरेको छ। कम्पनीले आजदेखि प्रति किता 100 अंकित मूल्यमा 67 लाख मूल्य बराबरको 67,000 किता शेयर आईपीओ खुल्ला गरेको हो। शेयर किन्न इच्छुकले असार 6 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। बागलुङको बरेङ गाउँपालिकामा नेपाल विद्युत प्राधिकरणले केन्द्रीय प्रसारण लाइन विस्तार गरेको छ। केन्द्रीय प्रसारण लाइनको पहुँचमा नरहेका बरेङ 1, ओख्रेनी, माझगाउँ, धुम, लुङदी, चौडिला, सोलथापा, गडेल लगायतका गाउँमा केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको हो। सामुदायिक विद्युतीकरण मार्फत केन्द्रीय
प्रसारणलाई नपुगेका गाउँमा विद्युत पुर्याइएको गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद शर्माले बताउनुभयो। प्रकृतिको पूजा गरेर मगर समुदायले भूम्या पर्व मनाएका छन्। प्राकृतिक विपत्ति नआओस्, बालीनालीमा किरा नलागोस् भनेर मगर समुदायले हरेक वर्ष असार 1 गते भूम्या पर्व मनाउने चलन छ। यो पर्व रोल्पाको थवाङ, सुनचहरी गाउँपालिका र रुकुमका विभिन्न गाउँमा धुमधामका साथ मनाउने गरिन्छ। भूम्या पर्वमा विशेष गरी जमिनको पूजा गरिन्छ। माछा मार्ने क्रममा करेन्ट लागेर बागलुङको बडीगाड गाउँपालिका 2 का छविलाल बलामीको ज्यान गएको छ। बडीगाड खोलामा गएराती करेन्ट लगाएर माछा मार्न खोज्दा 32 वर्षका बलामीको ज्यान गएको बडीगाड 2 का वडा अध्यक्ष ढाल प्रसाद शेरचनले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। आजदेखि आइतबारको बिदा खारेज र कार्यालय समय पुरानै कायम भएको खबरमा सरकारको आलोचना गर्दै खड्क सोनी संघर्षले लेख्नु भएको छ। अरू देशमा कुनै नियम बनाउँदा पहिले त्यसको बारेमा अध्ययन गरिन्छ, विज्ञहरूको राय सुझाव लिइन्छ अनि मात्र प्रस्ताव ल्याएर पारित गरिन्छ। हाम्रो देशमा पहिला नियम लागू हुन्छ, त्यसपछि अध्ययन गरेर खारेज गरिन्छ। दिलीप पौडेल पनि व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, जेठ 1 गते लागू भएको नियम असार 1 गतेदेखि लागू हुने गरी खारेज भएछ। सरकारको दूरदर्शितालाई मान्नै पर्छ। दिनेश समर कटेल ठट्टा गर्दै लेख्नुहुन्छ, हाम्रोमा खाद्यान्न अभाव छ। कम्तीमा असारको 15 दिन सबै कर्मचारीलाई बिदा दिन पर्यो। खेतीका लागि बिदा नलिने कर्मचारीले धान किन्न नै नपाउने व्यवस्था गर्नु पर्यो सरकार। बिना दुवाडी मनसुनको शुरूआतमा नै बाढ़ी पहिरोले पुर्याएको क्षतिका खबर आउन थालेको छ भन्दै लेख्नुहुन्छ, विपद रोकथाम र उद्धार कार्यको तयारीमा ढिला नहोस्। किसानले मल नपाएको विषयमा गोविन्द देवकोटाले लेख्नु भएको छ, नेपाल कृषि प्रधान देश होइन, नेपाल त कुर्सी प्रधान देश बनिसकेको रहेछ। नेताले मल र तेलको कुरा गरेर नागरिकलाई झुक्काएकै छन्। अनि निरौला रमेशले लेख्नु भएको छ, देशको विकास गर्नु छ भने शिक्षा र स्वास्थ्यलाई सरल बनाई सबैको पहुँचमा पुर्याउनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। अस्ट्रेलियामा कार्यरत कामदारहरूको न्यूनतम पारिश्रमिक 5.2% बढेको छ। उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएकाले कामदारहरूको सेवा सुविधा पनि बढेको अस्ट्रेलियाका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्वतन्त्र कार्य आयोगले आज घोषणा गरेको न्यूनतम पारिश्रमिक अनुसार अस्ट्रेलियामा कार्यरत मजदूरहरूको अबको न्यूनतम पारिश्रमिक प्रति घण्टा 21.38 अस्ट्रेलियन डलर पुगेको छ। यसअघि न्यूनतम पारिश्रमिक प्रति घण्टा 20.33 अस्ट्रेलियन डलर थियो। अब हरेक मजदूरले हप्तामा 40 अस्ट्रेलियन डलर थप कमाउन सक्ने आयोगका अधिकारीहरूले जानकारी दिएका छन्। आयोगको यस निर्णयले अस्ट्रेलियाका झण्डै 27 लाख कामदारलाई प्रभावित पार्ने भएको छ। प्रधानमन्त्री एन्थोनी अल्बानीले यसअघि नै कम्तीमा 5.1% पारिश्रमिक वृद्धि गर्न आग्रह गर्नुभएको थियो। पाकिस्तानका अर्थमन्त्री यहसान इकबालले देशको अर्थतन्त्र जोगाइराख्नको लागि चिया कम पिउन देशवासीलाई आग्रह गर्नुभएको छ। प्रतिदिन पिउने चियाको मात्रा घटाउँदा आयात खर्च कम हुने भन्दै उहाँले दिनमा 1 वा 2 कप मात्रै चिया पिउन अनुरोध गर्नुभएको बीबीसीले जनाएको छ। उहाँले बेलुकी 8:30 बजेपछि चिया पसलहरू बन्द गर्न पनि आग्रह गर्नुभएको छ। विश्वको सबैभन्दा ठूलो चिया आयातकर्ता पाकिस्तानमा वर्षमा 60 करोड डलर भन्दा बढी रकमको चिया आयात हुने गरेको छ। चियाको प्रयोग घटाउँदा चिनीको आयात समेत घट्छ। चिया पिउने मात्रा घटाएर देशको गम्भीर आर्थिक समस्यालाई सम्बोधन गर्न सकिनेमा धेरैले भने आशंका व्यक्त गरेका छन्। पाकिस्तानमा विदेशी मुद्रा सञ्चिति घटेर 2 महिनाभन्दा कम समयको लागि वस्तु आयात गर्न सकिने अवस्थामा पुगेको छ। विदेशी मुद्रा सञ्चिति जोगाइराख्न पाकिस्तानले गएको महिना विलासिताका दर्जनौं सामानको आयातमा प्रतिबन्ध लगाएको छ। अब केही खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय 1 दिवसीय श्रृंखलामा नेपालले आज अमेरिकासँग खेल्दैछ। अमेरिका भ्रमणमा रहेको नेपालले घरेलु टोलीसँग ह्युस्टनमा अहिले 9:15 बजे खेल्न लागेको हो। अमेरिकामा चलिरहेको श्रृंखलाको यो अन्तिम खेल हो। यसैको खेलमा नेपाल र अमेरिकाले बराबरी खेल्दै अङ्क बाँडेका थिए। आज बिहान सकिएको खेलमा ओमानलाई 7 विकेटले हराउँदै नेपाल अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। नेपालले 15 खेलमा 15 अङ्क जोडेको छ। अमेरिका 21 अङ्कका साथ चौथो स्थानमा छ। पहिलो खेलमा नेपाललाई ओमानले 13 रनले हराएको थियो। ओमान 44 अङ्कका साथ शीर्ष स्थानमा कायमै छ। स्कटल्याण्ड 28 अङ्कसहित दोस्रो, युएई 26 अङ्कका साथ तेस्रो, नामिबिया 14 अङ्कका साथ छैटौं र पपुवा न्युगिनी 2
अङ्कका साथ पुछारमा छ। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको नयाँ टी20 अन्तर्राष्ट्रिय वरियतामा अलराउन्डरतर्फ 9औं स्थानमा उक्लिएका छन्। यससँगै 10औं स्थानमा रहेका दिपेन्द्र एक स्थान सुधार गर्दै 9औं स्थानमा उक्लिएका हुन्। यस्तै टी20 अन्तर्राष्ट्रिय वरियतामा ब्याटिङमा कुशल भुर्तेल एक स्थान सुधार गर्दै 39औं स्थानमा उक्लिएका छन् भने बलिङतर्फ सन्दीप लामिछाने पनि 39औं स्थानमा नै रहेका छन्। एक दिवसीय अन्तर्राष्ट्रिय वरियतामा ब्याटिङमा रोहित कुमार पौडेल एक स्थान सुधार गर्दै 82औं स्थानमा पुगेका छन्। अन्तर्राष्ट्रिय एक दिवसीय वरियताको बलिङतर्फ सन्दीप लामिछानेले एक स्थान सुधार गर्दै 43औं स्थानमा पुग्न सफल भएका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। अमेरिकी सैन्य सम्झौता एसपीपीमा समावेश हुन लागेको भन्दै सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूद्वारा सरकारको आलोचना। राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नगर्ने प्रधानमन्त्री देउवाको भनाई। हुँदै नभएको विषयमा हल्ला फैलाएको सरकारको जिकिर। कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अगाडि बढाउने बजेटमा भएको घोषणा कार्यान्वयन नगर्ने स्वास्थ्य मन्त्री खतिवड़ाको अडान। 20 वर्ष पुगेपछि मात्रै विवाह गर्न पाउने कानून संशोधनको तयारी। आउँदो आर्थिक वर्षको लागि 7वटै प्रदेशको बजेट सार्वजनिक। सबैभन्दा धेरै बागमतीको 71 अर्ब र कम कर्णालीको 32 अर्बको बजेट। मध्य प्रदेशले 12 कक्षामा पढ्ने छात्रलाई ल्यापटप दिने। कर्णालीका सबै जिल्लामा प्रदेश महत्वका सड़क बन्ने। अस्ट्रेलियामा न्यूनतम पारिश्रमिक 5% भन्दा धेरैले बढ्यो। अब मजदूरले हप्तामा कम्तीमा थप $40 कमाउने। र विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालले आज अमेरिकासँग खेल्दै दिपेन्द्र सिंह ऐरी टी20 वरियताको अलराउन्डरतर्फ 9औं स्थानमा। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।